अंग्रेजी नववर्ष ईसाईसम्म 2021 को हार्दिक मंगलमय शुभकामना सहित लाहुरी टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकमा म मदन कोइरालाको स्वागत छ। कार्यक्रम नेपाल टकको सिजन 8 कै नयाँ ढंगबाट तपाईहरुको माझमा प्रस्तुत गर्ने मेरो प्रयास जारी नै छ। प्रतिक्रियाको आशावादी रहनेछु। सन् 2020ले इतिहासका पान्नाहरूमा सधैँभरि रहने गरी कोरोनाको विश्वव्यापी त्रास र भय लिएर आयो। 2019को अन्त्यबाट सुरु भए तापनि 2020ले सारा विश्वलाई यसको परिचय दियो। 70 करोड 80 लाख भन्दा बढी मानिसहरू यसको सङ्क्रमणमा परे भने 17 लाख भन्दा बढी व्यक्तिहरूले आफ्नो ज्यान पनि गुमाए। आजका दिनसम्ममा पनि विश्वभरि करोडौँ मानिसहरू कोरोनाको संक्रमित भई शीघ्र स्वास्थ्य लाभ होस् भन्दै यो भाइरससँग लडिरहेका छन्। हरेक व्यक्ति, हरेक देश र समग्र विश्व नै कोरोनाको चपेटामा परेका बेला अझै पनि उचित औषधि मूलो हुन सकेको छैन। सन् 2021ले कोरोनाको मुक्ति लिएर आओस्, आशाका किरणहरू लाओस् र विश्वले गरेको आशा निराशा नहोस्। हरेक व्यक्ति कोरोना मुक्त हुन सकोस्। कोरोनाको भाइरस र औषधि मूलो पनि चाँडै मिलोस् र विदेशमा अड्केकाहरू सबै आफ्नो घर र आफन्तकमा पुग्न सकुन्। हरेक देश र विश्व बजारलाई परेको अर्थतन्त्रको समस्या सामान्य अवस्थामा फर्कियोस्। सन् 2020मा सबैभन्दा बढी प्रयोग भएको शब्द कोरोना र यसले गर्दा महसुस भएको यो भय अब 2021मा फेरि नदोहोरियोस्। कोरोनाका कारण ज्यान गुमाएका सबैको आत्माको चिर शान्ति र सबैको परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस्। मनैदेखि सबैजनालाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। कोरोनाका कारण कला क्षेत्र पनि निकै प्रभावित रह्यो। कति चलचित्र निर्माण भएर पनि रिलिज हुन सकेनन् र कति निर्माणकै क्रममा पनि बन्द भए, रोकिए। देश विदेशमा हुने विभिन्न खालका मेला र महोत्सव अनि सांस्कृतिक कार्यक्रमहरू सन् 2020मा खासै भएनन्, हुन सकेनन्। यस्तै कार्यक्रमहरूबाट नै आफ्नो जीविकोपार्जन गर्ने कति कलाकारहरू अहिले वैकल्पिक आम्दानीका स्रोतका लागि अग्रसर भएको पनि देखिन्छ। कोरोनाले कला क्षेत्रमा पारेको प्रभाव, नयाँ वर्षको शुभकामना आदान प्रदानका साथमा विभिन्न खालका प्रस्तुतिका लागि हामीले आज 3 जना प्रतिभाशाली कलाकारहरूलाई आजको एपिसोडमा अतिथिका रूपमा निम्ताउने प्रयास गरेका छौँ। पहिलो कलाकार हुनुहुन्छ, अतिथि हुनुहुन्छ गायक सञ्जीव पराजुली। पराजुलीको कान्छी कान्छा नामक गीत हालै मात्र रिलिज भएको छ भने कर्के नजर, नाइ मलाई थाहा छैन, सोचमा लगायतका निकै चर्चित गीतहरू पनि रहेका छन्। त्यसै गरी दोस्रो कलाकार अतिथि हुनुहुन्छ गायिका सुजता उपाध्याय मानन्दर। मानन्दरको तिम्रो मौन, इसारा, त्यसै गरी हात थामी, सिसा झैँ लगायतका लोकप्रिय गीतहरू रहेका छन् आफ्ना आवाजमा सुशोभित रहेका। र हाम्रो तेस्रो कलाकार अतिथि हुनुहुन्छ गायिका प्रिज्मा अर्याल। अस्ट्रेलियामा बसोबास गर्दै आइरहनु भएको र साङ्गीतिक क्षेत्रमा पनि निरन्तर अगाडि बढ्ने मेहनत गर्ने साथ आइरहनुभएका अर्यालको विभिन्न खालका गीतमा कभर त रहेका छन्। थुप्रै स्टेज सोहरू पनि उहाँले गरिसक्नु भएको छ भने अहिले अस्ट्रेलियामा नै ब्याचलर्स इन म्युजिक पर्फर्मेन्स गर्दै हुनुहुन्छ। आजको कार्यक्रममा म तिनैजना अतिथिहरूलाई स्वागत गर्न चाहन्छु। नेपाल टक विथ मदन कोइराला, ओन्ली अन लाहुरी टेलिभिजन। संयोगवश हामी तिनैजना आज भेट भएको छौँ र संयोगवश म यस हिसाबले भन्दैछु कि हामी यसै कार्यक्रममा विभिन्न समयमा 3 जनासँग भेट भइसकेको छ र आज चाहिँ यो नयाँ वर्षको विशेष उपलक्ष्यमा भेट हुन भएको छ। म सञ्जीवजीबाटै कुराकानी सुरु गर्न चाहेँ। तपाईँको यो 2020लाई तपाईँले समीक्षा गर्दा सठिकमा कसरी समीक्षा गर्नुहुन्छ र 2021को रेजोल्युसन के छ तपाईँको? अब 2020 साङ्गीतिक कुरा गर्नुपर्दाखेरि साङ्गीतिकमा चाहिँ खासै त्यति धेरै मैले जति सोचेको थिएँ त्यो अनुसार हुन पाएन, किनभने यसको मेन कारण अब कोभिड, अब दुनियाँ, अब भनौँ न विश्व नै अब स्तब्ध भएको अवस्थामा, त्यसले गर्दाखेरि म्युजिकल गतिविधिलाई चाहिँ जुन एउटा लेभलमा एउटा उचाइमा चाहिँ मैले काम गर्छु भन्ने मेरो सोच थियो त्यो त्यति हुन पाएन। तर पनि अब यो मेरो मात्र प्रब्लम नभएर विश्वलाई नै त्यसले चाहिँ आक्रान्त अब गाह्रो बनाइरहेको अवस्थामा को बिचमा पनि मैले केही गर्न सकेँ त्यसमा चाहिँ म खुसी छु। मेरो 2020 को सुरुवातदेखि अहिलेसम्म आएर लगभग 6 वटा जति गीत आइसकेको छ यो वर्ष मात्रै गर्दाखेरि, विच इज नट ब्याड। मैले सोचेअनुसार अब केही कम भयो तर पनि मैले त्यसलाई राम्रै मानेको छु आफ्नो हिसाबले। र अब निरन्तरता
कई क्रममा छु, निरन्तरता दिने सोचमै नै छ। 2021 को लागि तपाईँको त्यस्तो विशेष केही रेजुलेसन छ? रेजुलेसन भन्नाले त्यस्तो एकदम एक्सेप्सनल चाहिँ छैन, मेन चाहिँ नि फिजिकली फिट रहने, किनभने अब उमेर बढ्दै जाँदाखेरि फिजिकल प्रब्लम्सहरू पनि आउँछ, त्यो कुराहरूलाई पनि केयरफुल्ली हेर्ने, अझै बढी अब कन्सन्ट्रेसन, अझै बढी याद गर्नुपर्ने कुराहरू हुँदो जाँदो रहेछ, अब यो उमेरले सिकाउँदै गयो, उमेर चढ्दै गएपछि त्यो कुराहरूलाई अझै बढी हेर्दै जाने, मेन्टेन गर्ने आफूलाई, र साङ्गीतिक गतिविधि जुन आफ्नो छ त्यसलाई हालै मात्रै तपाईँको नयाँ गीत कान्छी कान्छा पनि रिलिज भएको छ, सार्वजनिक भएको छ। कार्यक्रमको सुरुवात प्रहरमा एउटा टुक्रा, यो गीतको एउटा टुक्रा हामी हाम्रो दर्शकलाई सुनाउन चाहन्छौँ। अवश्य पनि यो गीतको शब्द र सङ्गीत बसन्त सापकोटा दाई हुनुहुन्छ, उहाँले गर्नुभएको, र यो गीतमा यो डुएट गीत हो, टिका प्रसाई र मैले गाएको गीत, र यो चाहिँ हाम्रो एल्बम सँगसँगै एल्बममा समावेश एउटा गीत, जुन चाहिँ पोहोर हाम्रो पोखरामा यसको एल्बम विमोचन गऱ्यौँ, र त्यसको भिडियोहरू केही गीतको भिडियो बन्ने क्रम बाँकी थियो, त्यसैमध्येको एउटा गीत यो हो। म थोरै गाह्रो सुनाउँछु। कानैमा तिम्रो झुम्का, नाकैमा फुली चट्टा, कानैमा तिम्रो झुम्का, नाकैमा फुली चट्टा, लज्जालु त्यो हेराइले बनायो निलठा, एक कान्छी बनायो निलठा। यस्तै यस्तै शब्दहरूको मिश्रणमा यो र यो गीत यदि तपाईँ पुरै हेर्न चाहनुहुन्छ भने चाहिँ डेफिनेटली युट्युबमा सर्च गर्नुहोला, हेर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब सबै चिज जे जे गर्न मिल्छ गरिदिनुहोला, हामी सम्पूर्ण दर्शकलाई आग्रह गर्छौँ। त्यसै गरी म सुजिताजीसँग पनि कुराकानी गर्न चाहेँ, तपाईँको चाहिँ कस्तो रह्यो समग्रमा सन् 2020 र 2021 को लागि तपाईँको रिजोल्युसन के छ? 2020 चाहिँ अलि मेरो स्लो नै रह्यो भन्नु पऱ्यो है, अब मेरो मात्र होइन होल वर्ल्ड नै स्लो भएको बेलामा सबैको अलिक अप्ठ्यारै इयर रह्यो सबैलाई यो, अब होपफुली 2021 चाहिँ सबैलाई हाँसी खुसी र सुख हुनेछ भन्ने आशा गर्दछु। मैले अब यो 2020 चाहिँ मैले खासै त्यस्तो नयाँ केही पनि गरिनँ, नयाँ मेरो गीत सङ्गीतको मामलामा भन्यो भने एउटा गीत 2020 को बिगिनिङतिर उहाँ सञ्जीवतिर मेरो आएको थियो, त्यही मात्र हो, अरू गीतहरू प्रोसेसमा चाहिँ छ तर निस्किन पाएको छैन भन्नु पऱ्यो, अरू फ्यु सङ्ग्सहरू अझै पनि प्रोसेस। र तपाईँको आफ्नो लाइफसँग 2021 को लागि रेजोल्युसन के छ त्यस्तो विशेष? त्यस्तो खासै त केही छैन, उहाँले भने जस्तै म पनि अब हेल्दी र फिट हुनु पर्ला भनेर सोचिरहेको छु होइन, अनि अब केही मेरो सङ्गीतमा पनि कन्टिन्युटी चाहिँ म गरिरहन्छु भन्ने। र प्रिज्माको चाहिँ के छ 2020 कन्क्लुड गर्दा समग्रमा कस्तो रह्यो र 2021 को लागि के छ रेजोल्युसन? आई थिङ्क 2020 भनिहाल्नु भयो होइन सबैजनाको, इट वाज अप एन्ड डाउन, मेरो पनि त्यस्तै तलमाथि, कति कुराहरू राम्रो भयो कति कुराहरू नराम्रो भयो, तर 2020 मलाई एज अ पर्सन एकदमै धेरै कुरा सिकायो होइन, सो म त्यो कुरा लिएर चाहिँ आई वान्ट टु स्टेप इन 2021। र मेरो मेजर गोल भनेको 2021 लागि फर्स्ट थिङ आफ्नो सेल्फ केयर होइन पहिलो कुरा, र म्युजिकको क्षेत्रमा चाहिँ आफ्नो के छ, मेबी ओरिजिनल्सहरू छ होला अथवा के म के कुरामा अगाडि बढ्न सक्छु त्यो कुरामा फोकस गर्नु मन छ मलाई। भनेपछि 2021 को लागि एकदमै प्रिपेयर हुनुहुन्छ समग्र रूपमा। सुजदाजीको हामीले विभिन्न कार्यक्रमहरूमा विभिन्न इभेन्ट्सहरूमा पनि तपाईँको मेलोडी आवाज र त्यसको प्रशंसा सुनिरहेको छौँ, र मेरो अहिले पर्सनल चोइसमा चाहिँ तपाईँलाई तिम्रो मौन इसारा तपाईँको गीत जहिले पनि म सुन्छु एकदमै मलाई मनपर्छ, र यसको एउटा टुक्रा सुन्न चाहन्छु। तिम्रो मौन इसारा बुझ्न नसक्दा एक पाइला अझै म पछाडि परे, सिसोको बन्द घर होइन यो माया, सिसोको बन्द घर होइन यो माया, तिमी भित्र छदा म बाहिरै परे, म बाहिरै परे।
धन्यवाद यो गीत मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँको यो सुमधुर स्वर हामीहरू बीच समस्त दर्शक श्रोताको बीचमा पुर्याइदिनु भएकोमा जस्तै अब सुजिताजी सञ्जीवजी लामो समयदेखि अस्ट्रेलियामा बसोबास गर्दै आइराख्नु भएको छ र साथसाथै यहाँको साङ्केतिक क्षेत्रमा पनि तपाईँ निरन्तर लागिराख्नु भएको छ र तपाईँ जस्तै धेरै साथीहरू हुनुहुन्छ अस्ट्रेलियामा पुराना साथीहरू पनि जो सङ्गीतमा निरन्तर हुनुहुन्छ तपाईँहरूको बिचमा सहयोग सहकार्य चाहिँ कस्तो छ सम्बन्ध कस्तो छ सम्बन्ध एकदम सुमधुर छ हामी सबै सङ्गीतका पुजारी हौँ त्यस अर्थले सबै हाम्रो गीतहरूमा जति जे होस् एउटा फ्रेन्ड सर्कल जुन छ अब अहिले त अब धेरै नै हुनुहुन्छ अस्ट्रेलियामा सिडनीमा स्पेसली अब म्युजिकलाई फलो गर्ने गीत सङ्गीतमै करियर देख्नुहुने गर्नुहुने त्यसमा पनि अब जुन केही अब आफ्नो ग्रुप अनुसार भनौँ न अब हाम्रो जुन साथीहरू हुनुहुन्छ हामी आफ्ना कुराहरू सेयर गर्छौँ उहाँहरूले पनि आफ्नो कुराहरू सेयर गर्नुहुन्छ साङ्गीतिक कुराहरू हाम्रो एक्सचेन्ज भइरहेको छ अनि एकदम सुमधुर छ र बेला बेलामा हामी कहिलेकाहीँ डुएट पनि गर्छौँ अब डुएट हामी कोलाबोरेसनहरू पनि हुन्छ जस रेगुलर त्यो राम्रै छ किसिमले भन्नुपर्दा जस्तै यहाँ बसेर अब तपाईँ धेरैजनाले साङ्गीतिक क्षेत्रमा अगाडि बढिराख्नु भएको छ तपाईँले अघि भनि नै हाल्नुभयो र सामाजिक सञ्जालदेखि लिएर युट्युबदेखि लिएर विभिन्न ठाउँमा क्रमबद्ध रूपमा कति गीतहरू यहाँबाट निर्माण भएका गीतहरू हिट हुने क्रम पनि छ जुन चाहिँ अस्ट्रेलियाको नेपाली समुदायको लागि एउटा पहिचानको विषय पनि हो सँगसँगै सङ्गीतकै क्षेत्रमा हुँदाखेरि एक अर्का साथीहरूको बिचमा प्रतिस्पर्धा हुने गर्छ कसको गीत कति चल्यो कि चलेन अथवा कति हेऱ्यो कि हेरेन अथवा कहाँनिर बिग्रियो अथवा के हो त्यस्तो चाहिँ हुने गर्छ तपाईँले यो प्रश्न गर्नुहुन्छ आज होइन अब यो स्वाभाविक कुरा हो एक्ज्याक्टली किनभने बाहिर देख्दाखेरि ओहो कस्तो ठुलो प्रतिस्पर्धा रहेछ यिनीहरूको होइन ब्याक टु ब्याक उसको आइरहेछ उसको आइरहेछ उसको आइरहेछ उसले योभन्दा अझै राम्रो गरेर ल्याएछ उसको योभन्दा अझै राम्रो भएछ अहिले यो राखेछ अहिले त्यो गरेछ हुन्छ नि विभिन्न खालको एनालाइसिस साथीभाइहरूले सुनाउनुहुन्छ स्वाभाविक कुरा हो तर इन्टरनली हामीले हेर्नुपर्दाखेरि चाहिँ इन्टरनली हामी चाहिँ मैले चाहिँ कसरी लिन्छु भनेदेखि त्यस्तो प्रतिस्पर्धा चाहिँ त्यस्तो केही पनि छैन प्रतिस्पर्धा छ कहाँ छ भने मेरो आफैभित्र छ मैले गरेका कामहरूसँग मेरै अहिले जुन लेटेस्ट कामहरू छन् त्यो कुराहरूमा मेरो प्रतिस्पर्धा हुन्छ र मैले के त्यसमा अझै सुधार्नुपर्ने हुन्छ त्यो कुराहरूलाई मैले सुधारेर नयाँ कामहरू कस्तो लाग्छ तपाईँलाई सुजिताजी त्यस्तै छ तपाईँले एनालाइज गर्नुहुन्छ सबै साथीहरूसँग चिन्नु पनि भएको छ नजिक्नु पनि भएको छ तपाईँको नजरबाट चाहिँ कस्तो छ होइन म पनि उहाँसँग सहमत छु म यसलाई प्रतिस्पर्धा चाहिँ भन्दिनँ हामी चाहिँ एकअर्काको मिस्टेकबाट होइन सिक्ने अवसर पाउँछ जस्तै उहाँले केही मिस्टेक गर्नुभएको छ मलाई यस्तो भएको थियो सिक्नु चाहिँ भनेर उहाँले सहयोग दिनुहुन्छ सुझाव दिनुहुन्छ म त्यसलाई फलो गर्छु गर्दाखेरि वान आफ्टर अनदर अर्काको एक अर्काको बेटर हुँदै जाने चान्सेसहरू आइ हुन्छ त्यो मात्रै हो प्रतिस्पर्धा चाहिँ होइन एकदमै पोलिटिकल्ली करेक्ट आन्सर दिनुभयो अब प्रिज्मासँग कुराकानी गरौँ जस्तै उहाँहरू एक दशक अगाडि अथवा लामो समयदेखि अस्ट्रेलियामा बस्नु भएको छ एक हिसाबले सिनियर पनि हुनुहुन्छ र उहाँहरूले यहाँ बसेर म्युजिकलाई अगाडि बढ्दा कस्तो छ च्यालेन्जेसहरू पनि धेरै हेरिसक्नु भएको छ तपाईँ प्राय अब आफ्नो ओरिजिनल सङहरू अगाडि लिएर आउन चाहिराख्नु भएको छ तपाईँसँग कुराकानी गर्नुभन्दा अगाडि चाहिँ एउटा गीत तपाईँको हामी सुन्छौँ डेफिनेटली कभर सङ हो तर कुन चाहिँ सुनाउनुहुन्छ म चाहिँ सबै ठिकै हुन्छ आशा तामाङ मास्केको मेबी विदाउट गिटार अहिले हुन्छ ओके टुक्रा टुक्रा भएको मनलाई सम्हालेर हिँडेको छु म चौबाटाहरूमा मल्ली उभिएको छु म बाधाहरूलाई फुकाउँदै सपनाहरूलाई पछ्याउँदै हिँडेको छु म धुजा धुजा मन टार्ने जब कोसिस हुन्छ आफैलाई सम्झाउँछु सबै ठिकै हुन्छ जब मनमा भर्खर नयाँ चोट लाग्छ आफैलाई सम्झाउँछु सबै ठिकै हुन्छ प्रिज्मा अस्ट्रेलियामा बसेर म्युजिक लागिराख्नु भएको छ तर सानैदेखि सङ्गीतमा तपाईँको इन्ट्रेस्ट थियो गाउने गजाउने गरिराख्नु भएको थियो रियाज पनि गरिराख्नु भएको छ एक हिसाबले राम्रो कुरा अहिलेको क्रममा तपाईँ सङ्गीत पनि अध्ययन गर्नको लागि अस्ट्रेलियामै बसेर ब्याचलर्स इन म्युजिक पर्फर्मेन्स गर्दै हुनुहुन्छ
त्यसको आवश्यकता किन महसुस भयो अथवा के कुराले रियलाइजेसन भयो म नर्सिङ अथवा डिफ्रेन्ट फिल्डमा पढ्न आएको म तपाईँ म म्युजिकमा जान्छु भन्ने रियलाइजेसन चाहिँ किन भयो कसरी भयो? सायद अब म यहाँ आउँदाखेरि म नर्सिङ नै गर्छु भनेर आएको थिएँ तर अगेन यहाँ आएर आफै काम गर्न थालेपछि बिकज हामीले एज अ स्टुडेन्ट होइन अब हामीले रेन्ट यताउता एभ्रिथिङ आफ्नो आफ्नो लागि आफै हेर्न थाल्नु पऱ्यो होइन अनि मैले वान्स नर्सिङको काम गर्न थालेँ मलाई के कुराको रियलाइजेसन भयो भन्दाखेरि कि म अब यही काम गरेर नेक्स्ट 50 इयर्स 60 इयर्स होइन म यही काममा अझै राख्छु कि कि म आफूलाई म मलाई जेमा इच्छा छ म जेमा खुसी हुन्छु म त्यो कुराको लागि अगाडि किनकि मेहनत त लाग्छ राइट मैले नर्सिङ पढेँ पनि मेहनत लाग्छ म्युजिक पढेँ पनि मेहनत लाग्छ सो मैले चाहिँ अलिकति एक्स्ट्रा करेज निकालेर होइन म बरु म्युजिक पढ्छु बरु जिरो लेभलबाट स्टार्ट गर्छु तर म अझै मेहनत गरेर म जेमा खुसी हुन्छु त्यही गर्छु भन्ने अस्ट्रेलिया जस्तो देश सात समुद्र पारीको देश आफ्नो लागि आफैले मेहनत गर्नुपर्छ काम पनि गर्नुपर्छ समय व्यवस्थापन पनि गर्नुपर्छ रियाज पनि गर्नुपर्छ प्यासन्सलाई नै प्रोफेसन बनाउनको लागि धेरै च्यालेन्जेसहरू हुन सक्छ त्यसलाई म्यानेज गर्न सक्छु जस्तो लाग्छ अथवा तपाईँलाई त्यसको लागि कतिको प्रिप्लानहरू हुनुहुन्छ किनकि सेटलमेन्टदेखि लिएर फ्यामिली एक्सपेक्टेसन्सदेखि लिएर आफ्नै लाइभलीहुडसम्मको कुराहरू आउँछ त्यसको लागि एउटा लङ टर्म भिजन हुनुपर्छ इमोसन्स सहित पनि होइन इमोसन्सले मात्रै पनि हुँदैन त्यसको लागि तपाईँ रेडी हुनुहुन्छ एब्सोल्युटली किनकि मैले यो स्टेप लिने बेला नै मेरो दिमागमा थियो कि म जसरी हुन्छ किनकि मैले मेरो मम्मी बाबाले सिकेको छु कि केही कुरामा यदि मैले मेरो 100% दिइरहेको छु भने होइन त्यो जहिले पनि कतै न कतै गएर त्यसको फल आउँछ होइन सो मैले पनि त्यही सोच लिएर नै एउटा लङ टर्म भिजन 5 इयर्स 10 इयर्स होइन एभ्रिथिङ मैले प्लान गरेँ म बसेँ एक्लै आफूसँग टाइम निकालेँ बसेर सबै कुरा प्लान गरेर अनि म अघि बढ्न थालेँ सो यो कुरामा चाहिँ अलिकति I'm really proud of you र तपाईँलाई सोचेका सम्पूर्ण कुराहरू पूर्ण होस् धेरै धेरै शुभकामना छ जुन उत्साह र अहिलेको जुन जोसका साथ जानुभएको छ त्यही अनुसारको प्राप्तिहरू होस् हाम्रो शुभकामना छ सञ्जीवजी जस्तै धेरैजनाको कुरा चाहिँ के आउँछ भने प्रवासमा बस्नेहरूको विशेष गरी अझै पनि आउँछन् अस्ट्रेलियामा बसेर बाहिर बसेर म्युजिक गर्न गाह्रो छ यहाँको लाइफ नै फरक हुन्छ चाहेर पनि कहाँ गर्न सकिन्छ र भन्नेहरू यो वर्ड्सहरू यो सेन्टेन्स दिने मान्छेहरू प्रशस्त भेटिन्छन् र कसैले म्युजिक नै गर्न लागेको छ भने म्युजिक मात्रै गरेर पुग्छ र यहाँ त यस्तो गाह्रो छ घरतिर पनि हेर्नु पर्ला भन्ने छ के भन्नुहुन्छ तपाईँ अनि अभियसली अब त्यो सबैको आफआफ्नो हुन्छ होइन आफआफ्नो चाहिँ अवस्था हुन्छ सबैको एकनास त हुँदैन हजुर अनि अब सोच विचार भन्ने कुराहरू चाहिँ अब त्यो आफ्नो अवस्था अनुसार नै आउने हो त्यसले गर्दाखेरि अब उहाँहरूले कसरी हेर्नुहुन्छ म चाहिँ कसरी हेर्छु भने जहाँ इच्छा गर्नुहुन्छ त्यहाँ उपाय पनि निकाल्ने जिम्मेवारी तपाईँकै हो होइन म चाहिँ कसरी गर्छु गरिरहेको छु र भने मैले चाहिँ प्र्याक्टिस गर्नुपर्छ भनेदेखि फुर्सद भएको बेला प्र्याक्टिस गर्ने होइन कि टाइम निकालेर पहिला प्र्याक्टिस गर्ने अनि चाहिँ फुर्सद अब फुर्सद त कहाँ नै हुन्छ र कोसिस नै हुन्छ र होइन हामी चाहिँ फिजिकली केहीमा बिजी छैन भने मेन्टल त्यसै पनि बिजी नै हुन्छ फुर्सद त्यसै पनि छैन होइन यो ठाउँ त्यसै पनि हामीलाई धेरै नै व्यस्त राख्ने ठाउँ हो व्यस्त नै हुन्छ र हुनु पनि पर्छ सर्भाइभल कुराहरू छन् तर फुर्सद भएको बेलामा म्युजिक गरेर अनि त्यसपछिका कुराहरू गर्नु र साँच्चै टाइम दिएर गर्नुमा फरक पर्छ जस्तो मलाई लाग्छ चेन्जेस हाम्रो अस्ट्रेलियाको नेपाली समुदायमा अब चाहिँ चेन्जेस आएको हो एक हिसाबले हामीले त्यसरी बुझ्न सक्छौँ जस्तै म्युजिकमै लाग्ने नवआगन्तुक भाइ बहिनीहरू पनि छन् र साथसाथै यहीँ बसेर लामो समयदेखि सङ्घर्ष गरेर पनि अब चाहिँ करोडौँ करोडौँ भ्युजहरू आफ्नो गीत म्युजिकमा ल्याउन सक्ने कलाकार साथीहरू पनि हुनुहुन्छ भनेपछि हाम्रो अस्ट्रेलियाको नेपाली समुदायबाट म्युजिकल इन्डस्ट्रीमा अब चाहिँ साँच्चै एउटा राम्रो स्थान भएको हो भनेर बुझ्न सकिन्छ या यसलाई कसरी हेर्नुहुन्छ यो ट्रान्जेक्सनलाई तपाईँले मुख्य कुरो चाहिँ आर्टको कुनै बााउन्ड्री हुँदैन म त्यसलाई त्यसरी नै हेर्छु आर्टको जब बााउन्ड्री हुँदैन भने कतिपय सुन्छु मैले लोकल आर्टिस्ट भन्ने हुन्छ होइन यो शब्द आफैमा चाहिँ अझै उदेक लाग्दो शब्द लाग्छ मलाई मैले यो कुरा यसमा मिसाएँ यो आर्टको कुनै बााउन्ड्री नभइसकेपछि होइन अब हामी नेपालको प्रतिनिधित्व गर्छौँ नेपालबाट हौँ भने हामीले गीत गाउँदाखेरि नेपाली गीत गाउँछौँ भने अवश्य पनि हाम्रो अडियन्स नेपालमा सङ्ख्यात्मकमा बढी हुन्छ नै तर विश्वव्यापी जति पनि नेपाली भाषाभाषी हुनुहुन्छ हाम्रो गीत यदि उहाँहरूको क्वालिटी छ उहाँले सुन्ने लायकको छ उहाँले रुचाउने खालको छ भने उहाँले सुन्नुहुन्छ अवश्य पनि सुन्नुहुन्छ र हामी विश्वको जुनै कुनामा रहे पनि आजको युगमा भनौँ न त्यो ग्लोबलाइजेसनको टाइममा
सूचना एक ठाउँबाट अर्को ठाउँमा तुरुन्तै इन्टरनेटको सुविधा छ भने चाहिँ त्यो कुराहरूलाई चाहिँ मेन्टेन गर्न सकिन्छ, म्यानेज गर्न सकिन्छ र आफूसँग भएको आर्टलाई विश्वव्यापी रूपमा प्रचार प्रसार गर्नलाई एकदमै सजिलो छ अहिलेको समयमा। र आर्ट जहाँ भए पनि त्यसले रिकग्निसन पाउँछ यदि क्वालिटी छ भने, निरन्तरता पनि हुनुपऱ्यो, क्वालिटी पनि हुनुपऱ्यो। सुजदाजीलाई पनि र सञ्जीवजीलाई पनि दुवैजनालाई मैले सुन्न चाहेँ, समग्र रूपमा हामीले कोरोनाले असर गर्यो अथवा कोरोनाले सबै क्षेत्रलाई प्रभाव गरिरह्यो भनिरहेको समयमा सन् 2020 यो समग्र यो वर्षमा अहिले हेर्दाखेरि कोरोनाले गर्दा विशेष गरी नेपाली साङ्गीतिक क्षेत्रमा कस्तो कस्तो खालको प्रभाव पऱ्यो अथवा यसको साइड इफेक्टहरू कस्तो कस्तो भयो? तपाईँले इन्डस्ट्रीका धेरै साथीहरूसँग नजिकबाट अब्जर्भ गर्नुभएको छ, उहाँहरूको पेनहरू पनि देख्नुभयो होला, उहाँहरूको क्रिएटिभिटी पनि देख्नुभयो होला बिचमा कति साथीले। एक्ज्याक्टली कस्तो खालको प्रभाव चाहिँ पऱ्यो कोरोनाले नेपाली साङ्गीतिक क्षेत्रमा? अब त्यति ठुलो एकदम स्टेटमेन्ट दिइहाल्ने खाने विज्ञा त म होइन होइन, र पनि मेरो तरिकाले मैले जे बुझ्दछु, स्पेसली नेपालमा भएको कलाकारहरू चाहिँ धेरै नै मुस्किल परेको छ। उहाँहरूको स्पेसली मेन भनेको धेरै होइन फरेन टुरहरू प्रोग्रामहरू हुन्थ्यो, त्यो ठप्पै भइहाल्यो। अनि इभन रेगुलर बेसिसमा होइन अब आफ्टरनुनमा इभिनिङमा प्रोग्रामहरू हुन्थ्यो, अब पबहरूमा होटलहरूमा त्योहरू पनि उहाँहरूको त्यो डेली इन्कम जुन थियो त्योहरू पनि बन्द भयो। त्यसले गर्दा धेरै नै मुस्किल परेको छ स्पेसली कलाकारहरूलाई भन्नुपर्छ मैले चाहिँ मैले बुझ्दाखेरि अहिले। र अब 2021 पनि अलिकति चुनौतीपूर्ण नै हुने जस्तो देखिन्छ, सङ्केतले देखिन्छ है। अझ चाहिँ नि यसमा जुन त्यो सिङ्गरहरूको कुरा एउटा भयो होइन, अनि त्यसै गरी वाद्यवादकहरूको जुन चाहिँ अब गीतमा जुन एरेन्जमेन्टहरू हुन्छ, सङ्गीत संयोजनको कुराहरू हुन्छ, वाद्यवादकहरू पनि धेरै यसमा इन्भल्भ हुन्छ, जुन चाहिँ रोजीमा चल्छ, उहाँको कुनै खासै ब्याकअप हुँदैन, बढी मार चाहिँ उहाँहरूलाई परेको थियो। र अनि यो विभिन्न भनौँ न हाम्रो सङ्घ संस्थाहरू छन् नेपालमा गीत सङ्गीत क्षेत्रका, र विभिन्न चाहिँ नि अग्रज गीत सङ्गीत क्षेत्रका अग्रज दाईहरूले दिदीहरूले उहाँहरूले चाहिँ इनिसिएटिभ लिएर जसलाई चाहिँ साँच्चै मर्का परेको छ, जसले चाहिँ भनौँ न अब खानालाई नै प्रब्लम भइसक्यो, जसलाई चाहिँ रेन्ट तिर्न गाह्रो छ भने त्यस्तो उसको लागि चाहिँ उहाँले आह्वान गर्नुभएको थियो, र विभिन्न देश विदेशबाट चाहिँ सङ्गीत रुचाउने गीत सङ्गीत रुचाउनेहरूले चाहिँ सहयोग पनि गर्नुभएको थियो। अरू क्षेत्रमा पनि उत्तिकै प्रभाव परेको छ, नपरेको त होइन, तर गीत सङ्गीतमा पनि निकै ठुलो प्रभाव चाहिँ पऱ्यो, किनकि विशेष गरी मेला महोत्सव अनि विदेशमा हुने साङ्गीतिक कार्यक्रमहरू अनि नेपालमै हुने विभिन्न खालका हप्तैपछि हुने टोलैपछि हुने कार्यक्रमहरूले एउटा राम्रो चिज चाहिँ के लिएर आएको थियो भने कला र सङ्गीतका क्षेत्रमा लागेको लागि जीविकोपार्जनको लागि कुनै पनि समस्या नभइकन यसै क्षेत्रमा लागेर पनि आफ्नो जिन्दगी सहज रूपमा वातावरण बनाउन सक्ने धेरैजनाको लागि वातावरण बनाइसकेको थियो। गाउँ गाउँमा हुने कार्यक्रमहरूले धेरैजना कलाकारलाई सहयोग गरेको थियो, तर यो 2020 डेफिनेटली धेरै खालको चुनौती दिएको छ। अब त्यसबाट मुक्ति दिनको लागि या सहज अवस्थामा जानको लागि या विषम परिस्थितिको बेलामा एउटा सहज बनाउनको लागि अहिलेको क्रममा उपाय के हुनसक्छ अथवा के गर्न सकिन्छ? अब सहजीकरणतर्फ चाहिँ जाँदैछ, जस्तै अब आवश्यकता नै आविष्कारको जननी भन्छ नि, अब त्यस्तै हाम्रो विभिन्न यो फेस च्याटको माध्यमबाट विभिन्न देखिरहन्छु सोसियल मिडियाहरूमा चाहिँ गीत सङ्गीतमा लाग्नुभएका विभिन्न व्यक्ति व्यक्तित्वहरू लाइभमा बस्ने प्रचलन बढ्यो होइन। अर्को चाहिँ नि सबभन्दा राम्रो अहिलेसम्मकै म मान्छु यो स्वर्णिम युगको रूपमा कोरोनालाई लिन सकिन्छ, कोरोना टाइम कोहीको लागि भन्छ नि गीत साहित्य कला साहित्य जुन छ लेखनमा जसलाई रुचि छ उहाँहरूको यो समयमा जतिको फर्स्ट आएको कहिल्यै थिएन। गीत सङ्गीत त छँदैछ तर कला साहित्य जुन लेख्ने रुचि राख्नुहुन्छ उहाँहरूको चाहिँ आफ्नो कविता वाचनका कुराहरू होइन, अनि देश विदेशमा जहाँ जहाँ अब हुनुहुन्छ लेख्ने जो जो लेखकहरू हुनुहुन्छ हजुर उहाँहरू चाहिँ अब कन्ट्याक्टमा आउने, अनि उहाँहरूको चाहिँ भिडियो च्याट भिडियो मिटिङहरू हुने होइन, आफ्नो चाहिँ प्रतिभाहरू आफ्नो लेखनलाई चाहिँ वाचन गर्ने त्यो कुराहरू चाहिँ अहिलेको समय जस्तो फर्स्ट आएको कहिले पनि थिएन। हुन्थ्यो कार्यक्रमहरू हुन्थ्यो एउटा ठाउँमा हुन्थ्यो कहाँ हुन्थ्यो कि, तर यति मासमा जाने गरी चाहिँ यसैपालि देखिएको राम्रो यसपालि चाहिँ यसले राम्रो पाठको रूपमा त्यो पनि दिएको छ। र यसैको कन्टिन्युटीको कुरा गर्नुपर्दा चाहिँ बिस्तारै सहजीकरणतर्फ जाँदैछ, अब सधैँ चुप लाएर घर बसेर पनि भएन भन्ने खालको एउटा कन्सेप्ट मान्छेमा आयो होइन। सुरुमा केही महिना त लकडाउन ठप्पै भयो नेपालमा, तर पछि गएर बिस्तारै कोरोनाकै बावजुद पनि डिस्टेन्समा पनि काम गर्न सकिन्छ है, टेलिफोनलाई उपयोग गरौँ, इन्टरनेटलाई उपयोग गरौँ र फोनबाटै काम गरौँ होइन, आखिर क्रिएट हुने त डिजिटल फाइल त इन्टरनेट मार्फत ट्रान्सफर भइसक्छ भने इन्टरनेटको युटिलाइजेसनको चाहिँ सही उपयोग बढी अधिकतम उपयोग चाहिँ यो कोरोनाको समयमा भएको भन्ने चाहिँ मैले देखेको छु। र यसै अनुसार बिस्तारै सहजीकरणतर्फ जाँदैछ, अब अझै पनि अब ग्यादरिङ हुने विभिन्न कार्यक्रमहरू आयोजना हुने महोत्सव मेला महोत्सवहरू आयोजना हुने पिकनिक जाने होइन, अब यस्ता कुराहरू चाहिँ
अझै केही समय लाग्ला तर जुन ठप्पै अवस्था थियो त्यसबाट चाहिँ बिस्तारै खुकुलो हुँदै गएको चाहिँ देखिन्छ अहिलेको क्रममा सञ्जीवजीले कुन गीत सुनाइदिनुहुन्छ हामी किनकि हामी नयाँ वर्षको यो प्रहरमा पनि छौँ नयाँ वर्षलाई स्वागत गर्दैछौँ आशाका साथमा नयाँ उमङ्गका नयाँ नयाँ आशाको साथमा एटलिस्ट 2020 जस्तो नहोस् भन्ने अपेक्षामा यो समयमा सञ्जीवजीको सङ्गीतबाट हामी सुशोभित हुँदै त्यसलाई सुन्दै मोहक हुने प्रयासमा एउटा गीत हामी सुजाजीले मैले पोहोर लास्ट इयर हाम्रो रिलिज भएको थियो नाइ नाइ हुँदा हुँदा भन्ने मैले ट्राई गर्छु यो गीत चाहिँ शब्द सङ्गीत मानस राजजीको हो अनि यसमा द कार्टुन क्रियोलाई फिचरिङ गरेको थियौँ लास्ट इयर हाम्रो रिलिज यो गीत आऊ एकछिन बात मारौँ नै नै हुन्न हुन्न पिरतीको पात झारौँ नै नै हुन्न हुन्न आऊ एकछिन बात मारौँ नै नै हुन्न हुन्न पिरतीको पात झारौँ नै नै हुन्न हुन्न आउनलाई ढिलानी जान चाहिँ हतारा दुई घन्टा बित्यो मेरो कुर्दैमा बेकार आऊ एकछिन बात मारौँ नै नै हुन्न हुन्न ए आऊ एकछिन बात मारौँ नै नै हुन्न हुन्न ए यस्तै यस्तै नोकझोक भरिएको सुजदाजी पनि सानैदेखि एउटा साङ्गीतिक वातावरणमा हुर्किनु भयो अझैसम्म पनि तपाईँको माताश्रीले गाउनु भएको गीत मै छोरी सुन्दरी कसरी भरौँ पानी अझै पनि हामीले याद गरिरहेका छौँ भारतीय उपाध्यायज्यूलाई हामी सम्झिरहेका छौँ सानैदेखि साङ्गीतिक क्षेत्रमा नै घुलमिलिनु भयो नेपालको साङ्गीतिक क्षेत्रको विकासक्रमलाई तपाईँले कसरी हेर्नु भएको छ ठुलो प्रश्न सुन्नु भयो है अब विकासको कुरा गर्ने हो भने त अब नेपाल चेन्जेस जुन देख्नु भएको छ इन्स्ट्रुमेन्टदेखि लिएर गायकदेखि लिएर तपाईँले त सानैदेखि आफ्नो आँखै अगाडि देख्दै देख्दै हुर्किनु भयो म एउटा पोइन्ट थाहा भयो तपाईँले राइट क्वेसन राइट मान्छेलाई सुन्नु भएको छ किनभने उहाँले हामी अहिले जति बसेका छौँ उहाँले जतिको नेपाली सङ्गीतमा चाहिँ जुन निहाल्नु भएको चाहिँ हामी मध्येमा उहाँ नै हो सही आन्सर चाहिँ उहाँबाटै आउँछ अब त्यस्तो विशेषज्ञ त म होइन तर पनि मैले जेदेखि म बच्चा बेलामा हामी बाल कार्यक्रममा गीत गाउन जान्थ्यौँ नेपाल रेडियो नेपालमा मैले देख्दाखेरि इच एन्ड एभ्री इन्स्ट्रुमेन्ट लाइभ गाएर हामीले लाइभ गाएर रेकर्ड गरेको मलाई याद छ होइन एउटा सानो बाँसुरीले तिक्क बिग्रियो भने पनि फेरि सुरुदेखि रेकर्ड गर्न पर्थ्यो क्या त्यो पनि मैले देखेछु अब अहिले आएर गीत गाउँदाखेरि एउटा वर्ड म पलाई पनि मिलाएर रेकर्ड गर्न सक्ने सिचुएसन भने धेरै विकास भयो भनेर बुझ्नु पर्यो होइन भनेर अब ड्रास्टिक छ चेन्ज मैले बुझेको त्यही हो धेरै विकास भयो भन्नु पऱ्यो त्यस्तो मामलामा रेकर्डिङ अब धेरै टेक्नोलोजीको डेभलपमेन्ट भयो होइन मान्छेहरूले धेरै पहिला रेडियो नेपाली एउटा मात्रै थियो भित्र गएर गीत गाउनलाई कति गाह्रो थियो तपाईँ सोच्न सक्नुहुन्छ है म केही नभनौँ अहिले त अब घर घरमा रेडियो मतलब रेकर्डिङ छ एफएम भरिभरि छ जहाँ गएर आफ्नो गीत राख्न सकिन्छ टेलिभिजन पनि टन्नै छ अपर्च्युनिटी मान्छे अहिले अपर्च्युनिटी धेरै छ यदि कला भयो भने अगाडि बढ्नको लागि सहज छ जनहरूको भोइस टेस्ट दिइराख्नु आवश्यकता छैन अहिलेको क्रममा भनेपछि यदि पहिला मैले पाल कार्यक्रममा गाउँदाखेरि त भोइस टेस्ट दिएको मलाई याद छैन वासुदेव मुनाल अङ्कल हुनुहुन्थ्यो त्यति बेला हामी गएर गीत गाउँथ्यौँ अनि पछि मैले चाहिँ भोइस टेस्ट नै गरेर रेडियोमा गीत गाएको हो त्यति बेला तारादेवी आन्टी मेरो राणा आन्टीहरूले चाहिँ मेरो भोइस टेस्ट लिनुभएको थियो त्यसरी भोइस टेस्ट पास गरेपछि चाहिँ त्यो श्रेणीको कलाकार भनेर दिन्थ्यो है त्यसपछि बिस्तारै माथि बढ्दै जान्थ्यो त्यसपछि त मैले गीत पनि गाउने मौका पाइनँ म बिएसए गरेँ गीत पनि गाइएन त्यति मतलब मैले आफ्नो योगदान दिन सकिनँ भन्नु पऱ्यो यो कला क्षेत्रमा तर मैले देखेको छु कस्तो सिचुएसनबाट अहिले कति मोडर्नाइज भइसक्यो कति मान्छेहरूले अपर्च्युनिटी पाउने भयो त्यति बेला त मान्छेको माथि बसेको मान्छेहरूले कन्ट्रोल गर्न सक्थ्यो नि त गाउन सक्ने नसक्ने अपर्च्युनिटी आउने नआउने भन्ने कुराहरू अहिले चाहिँ अलिक धेरै नै सजिलो भएको माताश्रीको सम्झनामा त्यसो भने मै छोरी सुन्दरी सुनौ अहिले तपाईँको आवाजमा मेरो मनपर्ने गीत हो यो गीत चाहिँ मेरो मम्मीको आफ्नै सङ्गीत हो अनि यो शब्द चाहिँ मेरो आफ्नै हजुरआमा मम्मीको मम्मीले लेख्नुभएको गीत हो मै छोरी सुन्दरी कसरी भरौँ पानी बसी बसी भरौँ भने कैला भन्दा सानी उठी उठी भरौँ भने कम्मर दुख्ने पानी
मै छोरे सुंदरे बारे माना पीठे को भुमर चादी रोटी बारे माना पीठे को भुमर चादी रोटी मै छोरे सुंदरे मेरे दन हो के भुमर चादी रोटी मेरे दन हो के मेरे दन हो के मै छोरी सुंदरी कसर भरो पानी बासी बासी भरो भानी खैला फंदा सानी उठी उठी भरो भानी कमर दुखने पानी खैला फंदा सानी मै छोरी सुंदरी। धन्यवाद। धेरै धेरै धन्यवाद गीतको लागि। सञ्जीवजी, तपाईँ पनि नेपाली साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गर्दै रियालिटी सो सँगसँगै विभिन्न खालका चुनौती अवसरहरूलाई लिँदै यो ठाउँसम्म आइपुग्नु भएको छ र आज विश्वसामु आफ्नो गीत सङ्गीतलाई पहिचानमा लिएर जानुभएको छ। तपाईँले चाहिँ नेपाली सङ्गीतको यो विकासक्रम या अहिलेको हाम्रो स्थान हेर्दा कुन स्थानमा छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ हाम्रो नेपाली सङ्गीतलाई? धेरै भारी क्वेसन जस्तो लाग्छ होइन। मूल्याङ्कन भन्दाखेरि चाहिँ एक्चुअली अब मैले जे देखेँ, मूल्याङ्कन त होइन, मैले जे देखेँ जस्तै उहाँले भन्नुभयो जस्तै एउटा रेडियो नेपाल थियो, अब त्यही रेडियो नेपालकै भर हुन्थ्यो भनौँ, हाम्रो मिडियाको उसमा एकदम लिमिटेसन्सहरू थियो। अब मैले पनि अब रेडियो नेपाल प्रवेश गरेर होइन त्यहाँको चाहिँ रेकर्डिङ उसमा भनौँ न अब त्यतिखेर स्वर परीक्षा दिने चलन थियो, स्वर परीक्षा दिएर पास भएपछि रेकर्डिङको एउटा चाहिँ गिफ्ट एज अ गिफ्ट चाहिँ रेकर्डिङको अवसर प्राप्त गरेको थिएँ। अनि त्यो पहिलोचोटि रेकर्डिङ कसरी गरिँदो रहेछ होइन, त्यो माइक्रोफोनहरू कस्तो हुँदो, त्यो प्राविधिकहरू कस्तो हुँदो रहेछ, कसरी काम हुँदो रहेछ आदि इत्यादि, त्यो मसिनो डिटेल्सहरू त्यो रेकर्डिङको क्रममा जानकारीमा पाएँ। र त्यो भनेको त्यसलाई चाहिँ एनालग भन्छ, त्यो टेक्निकल टर्ममा एनालग सिस्टम भन्थ्यो होइन। र अब अहिले डिजिटलमा हामी प्रवेश गरेका छौँ, डिजिटल चाहिँ इज भेरी भास्ट, चाहिँ धेरै एडभान्स छ। हजुर। र अवश्य पनि डिजिटल उसमा चाहिँ एउटा साधारण लाइन, जुन नर्मल हामीले बोलेको लाइनलाई पनि गीतमा कन्भर्ट गर्न सकिन्छ, टेक्नोलोजी त्यसलाई त्यहाँसम्म सकिसकेको छ होइन। भनेपछि सिङ्गिङ वेजमा चाहिँ नि अब गाउने गायकहरूको लागि चाहिँ एउटा त्यो उपलब्धि पनि भयो, त्यो कहीँ कहीँ चाहिँ तलमाथि हुँदाखेरि अब यस्तै पुरै टेक, अघि उहाँले भन्नुभयो यस्तै एउटा कुनै वाद्यवादकले सानो मिस्टेक गर्दाखेरि पुरै टेक फेरि लिनुपर्ने हुन्थ्यो, त्यो धेरै नै प्र्याक्टिस गर्नुपर्ने हुन्थ्यो, धेरै नै मिहिनेत गर्नुपर्ने हुन्थ्यो। माने एक किसिमले अहिले चाहिँ त्यसलाई लेजी पनि बनाएको छ, धेरै प्र्याक्टिस गरिरहनु परेन होइन। तर क्वालिटीहरूको लागि चाहिँ अहिलेको उसमा चाहिँ तपाईँको साउन्ड क्वालिटीहरू एकदमै राम्रो भएको छ। त्यसै गरी अब मिडियाको कुरा गर्नुपर्दाखेरि अब त्यतिखेर रेडियो नेपाल वान एन्ड ओन्ली, त्यसपछि बिस्तारै एफएमको कुराहरू आयो, त्यतिखेर अब एफएमबाट हुँदै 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 अब डिजिटल कार्टमा हामीसँग सोसियल मिडियाहरू छ होइन। भनेपछि अहिले त्यतिखेर अब गाउँठाउँका मान्छेलाई इन्टरनेट सुविधाहरू थिएन, केही थिएन, अब सानो अब राम्रो आवाज छ भने पनि एउटा दुर्गम ठाउँको मान्छे, इभन सुगम ठाउँकै मान्छे पनि, सहरकै मान्छे, म विराटनगर जन्मेहरूकै मान्छे, मैले स्वर परीक्षा दिँदाखेरि मैले सङ्गीत पढिसकेको 5-7 वर्ष सङ्गीत गरेर धेरै सकेपछि काठमाडौँमा जाहिर खान जाने क्रममा, अनि त्यो लहलहेमा मैले स्वर परीक्षा दिने चलन छ यहाँ, चल स्वर परीक्षा दिउँ न त भन्दाखेरि अनि दिएको हो। भनेपछि मलाई विराटनगर सुगम ठाउँमा जन्मिएको मान्छेलाई त मलाई त्यत्रो टाइम लाग्यो, भने एउटा गाउँठाउँमा भएको आर्टलाई, राम्रो ट्यालेन्टेड आर्टलाई पनि काठमाडौँ जस्तो ठाउँमा गएर होइन कस्कामा बस्ने अनि कसरी त्यहाँसम्म पहुँच राख्ने, रेडियोसम्म पहुँच राख्ने, त्यो धेरै गाह्रो कुरा छ कम्पेयर टु आज। अबसँग यदि आर्ट छ भने होइन, तपाईँसँग मोबाइल छ हातमा, अहिलेको अहिले तुरुन्तै त्यसले सारा विश्वमा तपाईँलाई चिनाउँछ होइन। मतलब मिडिया त्यति स्ट्रङ भइदियो, मिडिया तपाईँको हातमा छ अहिले, त्यतिखेर मिडिया हातमा थिएन भने कम्पेरिटिभली यो चाहिँ अब जोख्नै नमिल्ने गरी धेरै नै भनौँ न कम्पेयरै गर्न नमिल्ने गरी त्यति चाहिँ भाष त्यो एडभान्स भइसक्यो। अब त्यसै गरी रहनसहनको कुरा, गीत सङ्गीतमा लागेर पनि बाँच्न सकिन्छ र भन्ने क्वेसन जति वर्ष पुरानो हामी हेर्दा चाहिँ उति नै त्यो क्वेसन गाढा थियो भने त्यो क्वेसन अहिले धमिलो हुँदै गइरहेको छ र अहिले गीत सङ्गीतमा लागेर चाहिँ जीविकोपार्जन गर्न सक्ने अवस्थाहरू, जीविकोपार्जन मात्र होइन एकदमै रमाइलो राम्रो शानदार जिन्दगी पनि जिउन सक्छ भन्ने विभिन्न खालको उदाहरणहरू आएका छन्। एक्ज्याक्टली, त्यो क्रिएट भएको छ र यो क्रम जारी अझै बढ्दो छ, प्लेटफर्महरू अझै बढिरहेछन् जसले तपाईँलाई पे पनि गर्छ होइन, र एडभर्टाइजिङका कन्सेप्टहरू अझै बढ्छ जसले तपाईँलाई चाहिँ बिजनेस आइकनको रूपमा प्रेजेन्ट गर्न सक्छ। अहिले यस्ता धेरै छन् यस्ता उदाहरणहरू जहाँ कि आर्टिस्टहरू चाहिँ आफ्नो आर्ट सहित प्रेजेन्ट हुन सक्नुहुन्छ भन्ने अवस्था छ र त्यसबाटै आफ्नो जीविकोपार्जन पनि गर्न सक्ने अवस्था छ। अब चाहिँ म प्रिज्मासँग कुराकानी गर्न चाहेँ।
प्रिज्माको अब सङ्गीतलाई अगाडि बढाइरहने यो क्रममा जनर स्पेसिफिक जनर कुनै छ या एउटै सेक्टरमा जान्छु भन्ने छ या भर्सटाइल बन्छु भन्ने छ या कभर गर्दाखेरि कस्तो खालको गीतहरू चुज हुन्छ प्यासन चाहिँ अथवा आफ्नो डेडिकेसन चाहिँ कुन क्षेत्रमा छ मलाई चाहिँ म स्टिल यो कुरामा एक्सपेरिमेन्ट गरिरहेको छु होइन तर मोर ओभर मलाई ब्यालेड्सहरू भन्छ एकदम स्ट्रङ पावरफुल भोकल्सहरू भएको गीतहरू मनपर्छ होइन अब गाउन पनि खोज्छु तर अगेन सबै खालको गीतहरू गाएर सुनेर होइन त्यो कुराहरू लाइक स्टडी गर्न गरेर लाइक खोजिरहेको छु आजकल चाहिँ हरेक सङ्गीतको लागि एउटा छुट्टै खालको अडियन्सहरू हुने वातावरण पनि बनिरहेको छ त्यो चेन्ज टेक्नोलोजीको चेन्ज अनुसार नै पहिला रेडियो टेलिभिजन सबै ठाउँबाट आउनुपर्ने थियो भने अहिले चाहिँ सबैको आफ्नो छुट्टै खालको सङ्गीतको इन्ट्रेस्ट र त्यही खालको अडियन्सहरू भएको अवस्था छ आजको दिनमा नेपाली मेन यङ स्टार्सहरूले युथले चाहिँ कस्तो खालको गीत सङ्गीत बढी रुचाउँछ मैले सोचेअनुसार चाहिँ मोरओभर अहिले एकदम डिजिटलाइज भएको छ एभ्रिथिङ होइन सो कति कुराहरूमा इडिएम्स भन्छ नि हामीले कम्प्युटरबाटै त्यो जेनरलाइज गरेको म्युजिक साउन्ड्सहरू एभ्रिथिङ अब गिटार होस् कि भोकल्स होस् कि सबै कम्प्युटरबाट त्यो अझै बढी चल्छ जस्तो लाग्छ र केही नयाँ हुनुपर्छ जस्तै पुरानो नै गीत छ भने पनि त्यसलाई अलिकति डिफ्रेन्ट वेमा निकालेको छ भने त्यो पनि आई थिङ्क अहिलेको मान्छेहरू अलिक बढी रुचाउँछ रिभाइज या रिमिक्स्ड टाइपको हजुर अनि अब कि त अलिकति केही नयाँ छ केही युनिक छ भने ए के होला भन्ने हुन्छ एउटा क्युरियोसिटीले आई थिङ्क त्यो त्यस्तो कुराहरू चाहिँ चल्छ जस्तो लाग्छ र अहिलेको क्रममा चाहिँ कुन गीत सुनाइदिनुहुन्छ हामीलाई अहिले चाहिँ म आफ्नो एउटा ओरिजिनल गीत गर्छु प्रिज्माको हामी ओरिजिनल सुन्दैछौँ र गीतको नाम चाहिँ अदृश्य यो गीत लेख्नु भएको अनिल खतिवडा दाईले तर कम्पोजिसन चाहिँ मैले आफै गरेको ती मायाहरू देख्न कहाँ सकिन्छ र झुठा होलान् ती सबै लेखिएका कथाहरू भावनाका कुरा पनि लेख्न सकिन्छ अदृश्य लागि पनि भेरी भेरी बेस्ट अफ लक थ्याङ्क यू प्रिज्माको जीवनको सबैभन्दा अविस्मरणीय क्षेत्र अनफर्गेटेबल मुभमेन्ट अहिलेसम्मको यो एजमा आइपुग्दाखेरि कुन हो कस्तो सोच्नु पर्ने कुरा रहेछ यो कति धेरै छ यो कुराहरू है तर सम्झेको अहिले दिमागमा घुमिरहेको मध्ये एउटा पिक गर्दाखेरि मुभमेन्ट ओके सो एउटा पोइन्ट थियो मैले म अस्ट्रेलिया आउनुभन्दा अगाडि आई वाज मैले म्युजिक मजाले गरिरहेको थिएँ पर्फर्मेन्सहरू गरिरहेको थिएँ र एउटा पोइन्टमा आएर मैले चाहिँ अब आई वुडन्ट से त्यो मैले मेरो बेस्ट त दिन सकिनँ त्यो पर्फर्मेन्समा त आई गट अ चान्स होलीमा इन फ्रन्ट अफ एक लाखजना मान्छेको अगाडि गीत गाउने मैले अवसर पाएको थिएँ सो आई थिङ्क त्यो मेरो लागि एकदमै लाइफ चेन्जिङ मोमेन्ट थियो र एभ्री टाइम हुन्छ नि धेरै कुरा सिकेको छु त्यहाँबाट सो आई थिङ्क या वाओ
सुजिताजी तपाईँको जीवनको सम्झिनै पऱ्यो भने एउटा मोमेन्ट यत्रो जीवन लामो जीवनको कालखण्डसम्म आइपुग्दाखेरि कति धेरै मोमेन्ट्सहरू छ, कुन चाहिँलाई सम्झ्यौँ तपाईँले पनि एउटा टक्क पिक गर्नुहोस्। अब त्यसरी सोच्दाखेरि म बाल्यकालको सम्झिएँ भनेदेखि मैले एउटा प्रतिभाको डबली भन्ने कार्यक्रममा गीत गाएको थिएँ होइन, समुजित बास्कोटा अङ्कलले लिएर जानुभएको थियो, उहाँले नै चलाउनु भएको थियो सायद त्यो प्रोग्राम। त्यति बेला चाहिँ म र मेरो दिदीले त्यो कार्यक्रममा प्रस्तुत गरेको थियो, त्यो म क्षण सम्झिन्छु, एकदम एउटा अनफर्गेटेबल मोमेन्ट नै थियो, रमाइलो थियो। सञ्जीवजीको धेरै छ मलाई थाहा छ, किनकि उमेर भनेको अनुभवहरूको सङ्ग्रह हो होइन, भनेको धेरै अनुभव हुन्छ, तर एउटा यो चाहिँ मैले सम्झिन्छु जहिले पनि यार भन्ने खालको एउटा त्यस्तो हुन्छ। अब त्यो मोमेन्ट्सहरू धेरै क्रिएट हुन्छ, स्पेसली अब जब स्टेजमा म्युजिकल हामी चाहिँ जब स्टेजमा उभिन्छौँ होइन, स्टेजमा उभिँदाखेरि जुन अडियन्सले तपाईँबाट एक्सपेक्ट गरे हुन्छ कि अब के गाउँछ यसले, अब के गर्छ होइन, यसले गाउँछ कि नाच्छ कि अब चुटकिला भन्छ कि अनि गाए कस्तो गीत गाउँछ, कुन गर्छ, के गर्छ, होइन त्यो अनेक हुन्छ नि त। त्यो मोमेन्ट चाहिँ त्यो किसिमको साइलेन्ट मोमेन्ट हुन्छ कि त्यो त्यो साइलेन्स जुन हुन्छ नि, ठ्याक्क तपाईँ स्टेजमा आउनुभयो, तपाईँ अब रेडी हुनुहुन्छ, अडियन्स तपाईँलाई हेरिरहेको छ, त्यहाँ हजारौँ आँखाले हेरिरहेको छ, लाजाले भुतुकै भइन्छ त्यो। अब म सानो मेरो म चाहिँ अलिकति लजालु स्वभावको होइन, बच्चामा म एउटा इन्सिडेन्ट सम्झिन्छु, बच्चामा चाहिँ स्कुलको कार्यक्रम थियो, म चार क्लासमा पढ्थेँ भर्खरै, अनि सञ्जीवले त धेरै राम्रो गीत गाउँछ भनेर साथीले त्यो टिचरहरूलाई भनेछ, त्यो कार्यक्रम स्कुलको कार्यक्रम हुँदाखेरि अनि गोलो बनाएर बसेको थियो, ल अब सञ्जीवले गीत गाउँछ भने मलाई बिचमा ल्याइयो होइन, अब धेरै मान्छे अगाडि मैले गाउनु पऱ्यो, धेरै आँखाले हेरिरहेको छ, त्यो लाजेल भइसक्यो। अनि एउटा गीत चाहिँ गाएँ, अनि गीत गाइसकेपछि अनि सबै क्लासलाई बजेँ होइन, गीत गाइसकेपछि ल अब गीत सकियो, गीत सकेपछि ल अब अर्को गीत गाउने भनेर अर्को मान्छे ल्याइसकेको थियो त्यहाँ, त्यो गीत जब मैले गाइसकेर जब मैले थाहा पाएँ, म थाहा हुँदाखेरि चाहिँ म साइडमा आइसकेको थिएँ क्या, भनेको अर्को त लाजाले म यति अप्ठ्यारो पुगिसकेर छ, अनि अर्को मान्छे आएर उसको प्रस्तुति उसले सुरु गरिसकेर छ, अनि पछाडिबाट चाहिँ ढाड मैले जब आँखा खोलेँ नि त्यो आँखा चिम्म गरेर गाइदिएको त्यो मोमेन्ट चाहिँ मेरो लागि अहिले जीवनकै ठुलो एउटा अविस्मरणीय क्षणको रूपमा मैले लिन्छु त्यो बेलाको त्यो अवस्था होइन, र अहिले पनि मलाई त्यस्तो हुन्छ, त्यो आँखै छोपेर त्यो गरेर त्यस्तो चाहिँ अब त्यो समयअनुसार त्यो डिफ्रेन्ट अलिकति मेच्योरिटी बढ्दै गयो होला जान्छ, तर त्यस्तो फिल चाहिँ मलाई अहिले पनि हुन्छ, ब्ल्याकआउट हुन्छ त्यो त्यस्तो धेरै हुँदाखेरि चाहिँ। धेरै श्रोताहरूको प्रिय गायक तपाईँ, तपाईँको प्रिय गायक चाहिँ को र किन? अब गायिका गायिका जो पनि हुन्छ, अब यस्तो छ मैले अब जुन अब आफ्नो आइडल अब धेरैलाई अब हामी त सिक्ने हो नि त, सिक्ने स्टुडेन्टको रूपमा अब हामीले सुरुदेखि जसलाई सुन्दै आयौँ, जसलाई जसको मन पर्यो त्यहाँबाट हामी के अब्जर्भ गर्छौँ होइन, अब मन पर्ने अब्जर्भ गर्ने क्रममा अब धेरै सिङ्गरहरू हुनुहुन्छ लाइनअप त्यतिखेरको समयमा, हामी बच्चैदेखि सुन्दै आयौँ, अब सुरुमा चाहिँ कसको गीत सुनेर तपाईँलाई मन पर्यो, मलाई पनि मलाई गुनगुनाउनु मन लाग्यो भन्ने खालको आउँछ नि? त्यस्तो धेरै भयो, त्यस्तो चाहिँ नि टाइम टाइम अनुसार चेन्ज हुन्छ, मलाई अहिले पनि हुन्छ त्यो भइरहेको हुन्छ, जस्तै अब अहिलेको पनि भाइहरूको राम्रो छ, कतिपय भाइहरूको म एकदमै सुनिरहेको हुन्छु, फलो गर्छु उनीहरूलाई, अनि अब पुरानोको त आफ्नो जुन समय एउटा चाहिँ सिक्दै अब अलि बढी इन्ट्रेस्ट आउँछ, आफूले प्रयास गरेका गीतहरू सुनेका गीत, अनि मलाई बढी चाहिँ सबैभन्दा बढी अब दिग्गज जति पनि हुनुहुन्छ हाम्रो नेपाल सद्य कलामा आर्टिस्टहरू उहाँहरूमा चाहिँ दीपक खरेल दाईको गीत चाहिँ म अलिक बढी फलो गर्थेँ कि उहाँको गीतहरू, र उहाँको चाहिँ आवाजको टोन आवाजको क्वालिटी किनकि मलाई साह्रै छुन्थ्यो आफ्नो हुन्छ नि फिल, उहाँको गीत मलाई अलिक बढी टच गर्थ्यो र उहाँको गीतहरू म बढी सुन्थेँ गुनगुनाउँथेँ, अब त्यसै गरी अब सँगसँगै अरू पनि हुनुहुन्थ्यो स्रष्टाहरू, अब नारायण गोपाल, भक्तराज आचार्य होइन, अब धेरै हुनुहुन्छ अरू पनि हजुर, चटपट्टी गीतमा उदित नारायण जहाँ पछि आएर आउनु मैले सुन्न थालेँ, त्यसै गरी अरूहरू पनि हुनुहुन्छ लाइनअप हुनुहुन्छ होइन, अहिले पनि सुनिरहेको हुन्छु भाइहरूको राम्रो लाग्छ मनपर्छ। सुजदाजीको सबैभन्दा मनपर्ने गायक या गायिका र किन? मलाई चाहिँ तारा देवी गीतहरू साह्रै मनपर्छ र म उहाँलाई धेरै सुन्थेँ अनि उहाँ जस्तै गाउने प्रयास गर्थेँ, मेरो स्वरको टोन पनि त्यसै जस्तै भएको भएर होला सायद मैले उहाँकोलाई धेरै फलो गर्थेँ, साथै अब छिमेकी पहिलेदेखि त्यस्तो टोन थियो या उहाँलाई फलो गर्दा उहाँको गीत गाउँदाखेरि यो त भगवान्ले दिएको हो हजुर, तर उहाँको गीतहरू एकदमै हजुरले मन पराउँथ्यो फलो गर्नुहुन्थ्यो किनकि टेक्स्चर टोन फिलिङ्स भाइबहरू मन पर्छ। अब
मन पर्ने भन्दाखेरि त सबै नै मनपर्छ, सबै गायक गायिकाको आफ्नो आफ्नो खुबीहरू छ, त्यो सबैलाई समेट्न सके त धेरै राम्रो हुन्थ्यो है। अन्त त्यही हो, सबैको नै राम्रो लाग्छ मलाई। तपाईँको निकै नै मधुर छ र धेरैजनाको हुन्छ यस्तो मधुर मिठो आवाज हुनेमा व्यक्तिहरूले कसलाई मन पराउँथ्यो होला अथवा कसको आवाज सुन्थ्यो होला भन्ने जिज्ञासा हुन सक्ने भएर मात्रै मैले यो प्रश्न यहाँ जोडेको। अनि प्रिज्मालाई चाहिँ को मनपर्छ अनि कसलाई फलो, आइडल अथवा रोकिन? मेरो अब मैले भर्खर भर्खर गीत गाउन थाल्दा सिक्न थाल्दा चाहिँ मलाई म अन्जु पन्तको एकदमै एकदमै फलो गर्थेँ उहाँलाई। त्यसरी नै अब गीतको क्षेत्रमा जे होस् रियलाइजेसन हुँदै गयो होइन त्यतिखेर। अब अहिले आएर चाहिँ मलाई अलिकति रक होइन पप त्यो र त्यो उसमा चाहिँ सुजिना श्रेष्ठ हुनुहुन्छ, मलाई उहाँको भोकल आई जस्ट एब्सोल्युटली लभ इट। एकदमै स्ट्रङ, एकदमै पावरफुल, एकदमै ब्युटिफुल पनि। सो या आई थिङ्क यही हाम्रो कुराकानीकै क्रममा जस्तै अहिले चेन्जेसहरू बढी भइराखेको छ रेडियो र टेलिभिजनमा मात्रै सीमित रहँदाखेरि अहिले एक हिसाबले भन्यो भने रेडियो टेलिभिजनको भूमिका अलिकति गाउन्ड पनि हुँदै गइरहेको हो कि अलिकति डिम हुँदै गइरहेको पनि देखिन्छ पनि। सञ्जीवजीलाई अझ बढी यसमा अनुभव होला, एउटा सिङ्गर हिट हुनुमा आजको मितिमा युट्युबको भूमिका कस्तो हुन्छ? अब युट्युब त सर्वेसर्वा मानिएको छ अहिलेको मान्यता अनुसार होइन, हजुर सबैभन्दा चाहिँ युट्युबमा भ्युज गयो भने चाहिँ यो गीत हिट भयो भन्ने चाहिँ एउटा मोटामोटी जनमानसमा त्यो खालको चाहिँ बस्या छ होइन। तर त्यस्तो हुँदैन किनभने युट्युब चाहिँ गीतको हिटको चाहिँ मापन हुन सक्दैन, कहिले पनि हुँदैन, कुनै एउटा पार्टिकुलर प्लेटफर्म त कहिले पनि हुन सक्दैन। अब यसको कारणहरू किन म देख्छु भन्नुहुन्छ भने गीत हिट कहिले हुन्छ भने तपाईँको जब धेरैभन्दा धेरै श्रोताहरूले त्यसमा चाहिँ आफूलाई इन्भल्भ गर्नुहुन्छ होइन, जस्तै गीत सुन्नु हो अनि गीत सुनेपछि त्यो मन पऱ्यो होइन, अब मन पऱ्यो ठिक छ त्यसलाई कतिले त्यहीँ गुनगुनाउनु पनि भइराखेको हुन्छ आफ्नो रेगुलर लाइफमा, कति यसो गीत मनपर्छ नि गाउने गीत गाउने भन्न मन लाग्छ, स्वरै नभए पनि गाइन्छ होइन, त्यस्तो हुन्छ। अनि त्यसमा त्यो गीत पर्छ पर्दैन एउटा, त्यो अर्को विभिन्न ह्याप्पी मोमेन्टहरूमा त्यो गीत सेलेक्सनमा पर्छ पर्दैन, जस्तै बिहे वर्तमान पार्टी आदि इत्यादि हुन्छ नि हामी कहाँ होइन, त्यो पिकनिकहरूमा त्यस्तो त्यो बेलामा चाहिँ त्यो गीत आउँछ, रोजाइमा आउँछ आउँदैन अनि त्यो त्यसरी हिट हुने। अब त्यसको मापन यदि हामी साँच्चै हेर्छौँ भने त युट्युबकैलाई मात्र हेर्छौँ भने त कतिपय गीतहरू यस्ता छन् होइन जुन चाहिँ युट्युबमा लाखौँ लाखौँ भ्यू गएका छैन, करोडौँ करोड भ्यू गएका छैन, तर हामी सबैलाई याद छ त्यो गीतहरू होइन भने त्यो हिट भन्ने कुरा चाहिँ त्यो एक्चुअलीमा चाहिँ। अब कतिपय गीतहरू यस्तो छ करोडौँ करोड भ्यू छ युट्युबमा तर धेरै मानिसमा हामीलाई थाहै छैन, थाहै छैन भने यार नकारात्मक प्रकृतिले बनाएर हिट हुने एउटा परिचलन पनि छ, त्यो पनि छ। अब सबैले त्यो नगरे पनि होला किनभने त्यसको पनि त्यति सजिलो छैन। अब यो पनि म अलिकति भनिदिइरहेको किनभने यो कस्तो हुन्छ भन्नुहुन्छ भने यति कस्टली छ यो बुस्टिङको भन्ने कुराहरू तपाईँले भन्नु खोज्नु त्यही हो, युट्युबमा बुस्ट गरेर त्यसले बनाएछ पहिला त्यो भयो, तर सँगसँगै मैले अहिले प्रयोग भएका भाषा अथवा गीतको लय भन्दा पनि एउटा टुक्का चल्यो भने टिकटकमा चल्छ अथवा चल्छ चलाइन्छ भनेर निकालिएको एउटा त्यो त्यो पनि एउटा छ भन्नु, त्यो पनि छ। अब यो बुस्टको कुरो पनि एउटा पार्ट हो, बुस्ट चाहिँ साह्रै महँगो छ र त्यो कसैले अफोर्ड गरेर हुने कुरो चाहिँ होइन, अलिअलि भयो 2-3 लाख भ्यूले पाउला तर अहिलेको समय यस्तो छ 3-4 मिलियन भ्यू नभइकन त्यो गीत खासै चलेको मानिँदैन अहिलेको समय त्यो युट्युबकोमै पनि हेर्दाखेरि एज अ सिङ्गर मैले अब्जर्भ गरेको कुरामा भन्दैछु अहिले होइन। अनि त्यसै गरी तपाईँले जुन भन्नुभयो टिकटक आदि इत्यादि हो एउटा अर्को प्लेटफर्म हो अनि यस्ता प्लेटफर्महरू थुप्रै छन् र यो प्लेटफर्महरूमा चाहिँ तपाईँको कन्टेन्ट पुग्नु पऱ्यो, पुर्याउनु पऱ्यो, पहिला त पुग्नु पऱ्यो र मान्छेले अब लिसनरले त्यसलाई इन्जोय गरेर त्यसलाई उसले चाहिँ अब्जर्भ गरेर जसले अब त्यसमा आफूले उसलाई इन्भल्भ गरे भने अनि त्यो कसैको 10 मिलियन भ्यू भयो 4000 कमेन्ट छन् 4000 नेगेटिभ कमेन्ट छन् मन पराएका छैन तर गीत त चल्यो नि त त्यसलाई हिट मान्ने कि नमान्ने? अब त्यो हिट मान्नुपर्छ मेरो हिसाबले चाहिँ एक किसिमले, किन त्यति मान्छेमा त हिट भयो नि त त्यो गीत भयो उसले सम्झ्यो नि त, चाहे त्यसले नेगेटिभ फिडब्याक दियो चाहे फेरि पोजिटिभ फिडब्याक दियो त्यसले त्यो सम्झिन्छ र त्यो पछिसम्म सम्झिन्छ यो गीत यस्तो थियो भनेर। त्यस्ता धेरै गीतहरू हाम्रो दिमागमा अहिले आए पनि होला, भनौँ सञ्जीवजीसँग भेट भइसकेपछि मलाई जहिले पनि नाइन मलाई थाहा छैन सुन्नु मन लाग्छ, त्यो भएको भएर हामी अन्तिम अन्तिम प्रहरमा पनि छौँ तर एउटा टुक्रा चाहिँ म सुन्न चाहन्छु। हजुर अवश्य पनि यो गीत को शब्द एकनाथ भण्डारी र सङ्गीत आशिष अविरलले गर्नुभएको र यो गीत हामी टिका प्रसाई र मैले गाएको गीत सँगसँगै एल्बमको गीत हो यो। हजुर
धेरैले रुचाइदिनु भएको छ, म फेरि पनि धेरै सबैको आभार व्यक्त सबैलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद छ यहाँहरूलाई। म थोरै सानो गाह्रो सुनाउँछु, यो गीत दुईवटा भर्जनमा छ एक्चुली, सानो चाहिँ एउटा क्लब मिक्समा छ, एउटा त्यो ओरिजिनल भनेको छ हामीले। जोडी ढुकुरसँगै डुलेको किन होला, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, फुलमा सधैँ भवरा झुलेको किन होला, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, के छ तिम्रो मन बरु सिधै भन, ए के छ तिम्रो मन बरु सिधै भन, बाँगो कुरो बुझ्ने बेला भएको छ भएको छैन, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, खै मलाई थाहा छैन। निकै नै रमाइलो गीत छ र हामी जहिले पनि यो गीत सुन्छौँ, नाच्छौँ, घुम्न जाँदा, रमाइलो गर्दा, विभिन्न खालका समाज समारोहदेखि सबै चिजमा र साथसाथै विभिन्न खालका कम्पिटिसन्सहरू पनि भए, यो गीत त आफैमा एउटा एउटा परिचयात्मक गीत छ र लामो समयसम्म पनि हामीले सम्झिराख्ने गीत रहेको छ। सुजदाजी अस्ट्रेलियामा हुनुहुन्छ, प्रवासको जीवन छ, एउटा पारिवारिक जीवन पनि छ, घर गृहस्थी पनि छ, त्यस्तो सबै भइसकेपछि एउटा राम्रो कलाकारले पनि निरन्तरता दिन चाहिँ गाह्रो हुँदो रहेछ हो। त्यस्तै भन्नु पऱ्यो, अनि त्यस्तो गाह्रो भएको चाहिँ होइन मलाई, है अब आफ्नो जब हेर्नु पऱ्यो, घर हेर्नु पऱ्यो, अब समय दिन अलिक गाह्रो भएको हो, फेरि अलिकति यो अब हामी अलिक विदेशमा भएको भएर अब नेपालमा कम्युनिकेसन अलिकति गाह्रो भएको भएर अलिकति ढिला चाहिँ भएको हो, निरन्तरता छुटेको चाहिँ छैन, अवश्य जारी नै छ, अलिकति ढिलाइ मात्र भएको हो, तर निरन्तरता यो सधैँ जारी छ होइन। त्यसै गरी अब प्रिज्मा अस्ट्रेलियामा बसेर नेपाली कम्युनिटीको एउटा चेली सँगसँगै साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छ र हामी प्रवासमा भएको भएर अस्ट्रेलियाको नेपाली कम्युनिटीले चाहिँ तपाईँहरू जस्तो यङ स्टार जस्तो म्युजिकमा लाग्न चाहनु भएको छ, अपलिफ्ट गरेको, सहयोग गरेको पाउनु भएको छ कि छैन, अथवा कस्तो पाउनु भएको छ भूमिका, रेस्पोन्सदेखि लिएर अरू सबै चिजहरू? आई थिङ्क अलिकति न्यू, लाइक अब म यहाँ आउने बित्तिकैदेखिको मेरो एक्सपिरियन्स होइन, यता आए धेरैजना हुनुहुन्छ सपोर्ट गर्ने, त्यो एउटा डोर खोलिदिने होइन, एउटा प्लेटफर्म दिने, तर आई थिङ्क त्यो प्लेटफर्म प्रोभाइड गरिसकेपछि हाम्रो रेस्पोन्सिबिलिटी हुँदो रहेछ कि हामी अब त्यो त्यसलाई लिएर कसरी अगाडि बढ्ने, हामीले आफ्नो लागि चाहिँ कसरी एउटा भनौँ न एउटा स्ट्यान्डर्ड्स राखेर र हुन्छ नि आफूले के दिन सक्छु भन्ने कुरा, त्यो कुरामा पनि काम गर्नुपर्ने रहेछ मेरो एक्सपिरियन्स अनुसार। तर अपलिफ्ट चाहिँ सबैजना अपलिफ्ट गर्न सहयोग हुनुहुन्छ, एटलिस्ट सहयोगको लागि कसरी गर्न सकिन्छ या रेस्पोन्सको लागि कसरी गर्न सकिन्छ त्यसमा चाहिँ सबैजना सकारात्मक हुनुहुन्छ, हेल्पफुल हुनुहुन्छ, त्यसरी बुझौँ हो। अब भने हामी कार्यक्रमको नितान्त अन्तिम क्रममा छौँ, नयाँ वर्षको यो समयमा हामीसँग साङ्गीतिक माहौलमा गफिनका लागि र आफ्नो सुमधुर आवाजहरू सुनाइदिनको लागि स्टुडियोसम्म आइदिनु भयो तपाईँ तिनैजनालाई हामी लाहोरी टिभी र नेपाल चक परिवार मनैदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद, अनि सम्पूर्ण दर्शकहरू श्रोताहरू जति पनि हामीलाई हेर्नु भएको छ सुन्नु भएको छ यहाँलाई पनि 2021 एकदम हर्षोल्लासमय रहोस्, यो कोभिड क्लियर होस्, सबैको लाइफ नयाँ किसिमको उत्साह उमङ्ग आओस्, तपाईँहरूलाई धेरै धेरै शुभकामना छ र धेरै धेरै धन्यवाद हजुरलाई आजको समयको लागि, समय दिनुभयो, निकै रमाइलो पनि भयो र 2021 तपाईँ सबैजनाले चाहेको कुराहरू पुरा होस् र नयाँ नयाँ सङ्गीतहरू सुन्ने हामीले यो मौका अझै पनि पाउँ, अझै धेरै पाउँ, तपाईँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद। आजको यो नयाँ वर्षको समारोहमा साङ्गीतिक सँगसँगै साङ्गीतिक बहस र केही गीत सङ्गीत तपाईँको माझमा प्रस्तुत गर्ने प्रयास गऱ्यौँ आजको कार्यक्रम नेपाल टकको माध्यमबाट। तपाईँलाई कस्तो लाग्यो कार्यक्रम, तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ। अर्को एपिसोडमा हाम्रो भेट हुनेछ, त्यतिजनासम्मको लागि म मदन कुरेला अनि सम्पूर्ण नेपाल टक परिवारलाई बिदा दिनुहोस्, तपाईँको समय शुभ रहोस्, हवस् त नमस्कार, ह्याप्पी न्यु इयर 2021। Nepal Talk with Madan Koirala, only on Lahore Television.